नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विशेष संवादमा शिक्षा क्षेत्रको विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिडको कारणले गर्दाखेरि विश्वका शिक्षा क्षेत्र प्रभावित बनेका छन् र जस अनुसार नेपाल पनि अछुतो छैन। नेपालको कुरा गर्ने हो भने करिब 9 महिनादेखि नेपालका शिक्षा क्षेत्रहरू यानि कि विद्यालयहरू विश्वविद्यालयहरू यति बेला बन्दाबन्दीको अवस्थामा छन्। कहीँ कतै वैकल्पिक शिक्षाको नाममा अनलाइन कक्षा भने सञ्चालन भइरहेको छ, तर यो कक्षा सबै विद्यार्थीको पहुँचमा भने पुग्न सकेको छैन। अब यो 9 महिना बितिसक्दा पनि न सरकार पक्षबाट न निजी क्षेत्रबाट न शिक्षालाई राम्रो गर्छु भनेर लागेका ती सङ्घ संस्थाले कुनै पनि ठोस निचोड भने यति बेला दिन सकेका छैनन्। उहाँहरू अन्यलमा हुनुहुन्छ, के गर्ने कसो गर्ने, अब शिक्षाको यो क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा चिन्ता र दोधारमा हुनुहुन्छ। अब यो शिक्षा क्षेत्रमा यो अन्यलाई चिन्नको लागि कस्तो नेतृत्व आउनु पर्ला? अबको त्यो नेतृत्व आयो भने शिक्षा क्षेत्रमा राम्रो हुन्छ। यस विषयमा कुराकानी गर्नेछु र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ डाक्टर मनिष पोखरेल। सर, यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। के गर्दै हुनुहुन्छ आजभोलि? कसरी दिनहरू बिताइरहनु अब यो कोरोनाले गर्दाखेरि उति बाहिर गइएको छैन। म धेरै पछि यहाँ स्टुडियोमा आएको, घरमै बसेर अनलाइनबाट चाहिँ टिचिङ गर्ने, विद्यार्थीहरूसँग इन्टरेक्सन गर्ने, मिटिङहरू चाहिँ घरमै बसेर अनलाइनबाट गरेँ। जुमबाटै सबै क्रियाकलाप गरिरहनु भएको छ? हजुर, जुमबाट अनि मिटबाट अरूबाट हामी चाहिँ गरिरहेछौँ। अनलाइन कक्षाको सुरु गरौँ न, कस्तो भइरहेछ? यानि आफैले पनि पढाइरहनु भएको छ हैन? अब अनलाइन कक्षा चाहिँ अब हामीले मैले भन्दाखेरि काठमाडौँ विश्वविद्यालयले हामीले चाहिँ लकडाउन हुने बित्तिकै हामीले अनलाइन शिक्षामा जानुपर्छ भन्ने निर्णय गरिहाल्यौँ। त त्यतिखेर कस्तो थियो भने त्यतिखेर धेरै सकारात्मक कदम पनि थियो विश्वविद्यालयको र तदनुसार हामीले अहिले भएका जुम भयो, गुगल मिट भयो, यिनीहरू सबैबाट चाहिँ हामीले कक्षा सञ्चालन गऱ्यौँ। तर त्यो दीर्घकालीन त्यो समाधान होइन। त्यसमा चाहिँ हामीले फेरि पुनः विचार चाहिँ गर्नै पर्छ। यो त्यतिखेर लकडाउन त्यति प्रभावकारी भएको छैन यो विधि। हजुर, यो प्रभावकारी सुरुमा त भयो, तर त्यो हामीले अनलाइनमा जान्छौँ मात्रै भन्यौँ, तर अनलाइनमा जानको लागि विद्यार्थीहरू तयार छन् कि छैनन्, त्यो विद्यार्थीलाई चाहिँ भनौँ न विद्यार्थीको अभिभावकले बाबुआमाले ल्यापटप अथवा ट्याब्लेट अथवा स्मार्टफोन दिन कतिको सक्षम छन्। म त भनौँ एक्जाम्पल लिउँ, त्यो काठमाडौँमै यदि बहालमा बस्ने मानिसहरूलाई दुईवटा बच्चा छन्, दुईवटा बच्चालाई दुईवटा कोठा दिनको लागि अभिभावकलाई कतिको गाह्रो परेको छ, त्यो बारेमा कसैले पनि चाहिँ हामीले सोचेनौँ। अनलाइनमा जाने भन्यौँ, अनलाइनमा गयौँ, र त्यसले गर्दाखेरि अहिले त्यसको नकारात्मक प्रभावहरू पर्दै आएको छ। भनेपछि त्यति व्यवस्थित अनलाइन कक्षा भइरहेको छैन। तपाईँहरू आफै पनि खुसी हुनु, सन्तुष्ट हुनु यो विधिबाट? छैन कि सुरुमा अनलाइनमा जानुपर्छ भनेर गयौँ, त्यसले गर्दा हामी खुसी नै थियौँ। त कस्तो भने भोक लागेको बेलामा छिटो चाहिँ जङ्क फुड खाउँ भने जस्तै भयो, तर दीर्घकालीनको लागि समाधान रूपमा छैन। समाधान चाहिँ कतैबाट। तर निजी विद्यालयका सञ्चालकहरूसँग शिक्षकहरूसँग हामीले कुरा गर्दाखेरि अबको विकल्प अनलाइन कक्षा नै हो, यसलाई व्यवस्थित गर्नुपर्छ र सरकारले हरेक अभिभावकको घर घरमा डिभाइसहरू पुर्याउनु पर्छ, नेटको विस्तार गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ नि? हजुर, होइन अब चाहिँ हामीले यसको अनलाइन शिक्षाको त विकल्पै छैन। किनभने अब यो कोरोनाले गर्दाखेरि विश्वमा भन्न चाहिँ 195 मुलुकमा 193 चाहिँ मुलुकको करिब 2 अरब बालबालिकाहरू चाहिँ प्रभावित भएका छन्। अब यो कोरोनाको अब कोभिड-19 जुन हामी भन्छौँ, कोभिड-20 हुनसक्छ होला अथवा कोरोनाको अर्को चाहिँ भाग आउला, सेकेन्ड फेज आउला। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ हामीले अनलाइनलाई चाहिँ व्यवस्थित तरिकाले नै जानुपर्छ। उहाँले भनेको ठिक हो, तर व्यवस्थित भन्नाले के त, कस्तो केलाई व्यवस्थित भन्ने कुरोकोलाई पनि हामीले चाहिँ पुनः विचार गर्नुपर्छ होला, त्यसमा पनि बहस गर्नुपर्छ होला। साथसाथै अभिभावकहरूलाई चाहिँ मार्का नपरोस्। अभिभावकहरूलाई चाहिँ एउटा के मार्का परेको छ भने सन् 2000 देखि अहिलेसम्मको हेर्ने भने 25% चाहिँ ट्युसन फीमा
बढी पैसा भएको छ। त्यसले गर्दा अभिभावकलाई धेरै गाह्रो छ। त्यसमा पनि एउटा चाहिँ ल्यापटप किनिदेऊ, इन्टरनेटको कनेक्टिभिटी बनाइदेऊ भन्दा धेरै ठुलो प्रेसर पर्छ र धेरै अभिभावकहरूले आफ्नो काम पनि त्यो गुमाएको अवस्था छ, किनकि अफिसहरू बन्द छन्, कम्पनीहरू बन्द छन्। यस्तो अवस्थामा सरकारले चाहिँ संयमतापूर्वक अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। काठमाडौँ विश्वविद्यालयको हकमा कुरा गर्ने हो भने के गर्दैछ आजभोलिको कामहरू के छ, कसरी पठन पाठन भइरहेको छ? अब हामीले चाहिँ अब अनलाइनमा चाहिँ हामीले पठन पाठन त भइरहेको छ। सबै विद्यार्थी जोडिनु भएको छ सबै तपाईको? विद्यार्थी मेरो उसमा भने मैले पढाउँदा पनि मेरो अनुभव पनि सबै चाहिँ अब यसको राम्रो पक्ष के छ भने अब राम्रो नराम्रो दुईटै पक्ष छ। यो सिक्काको दुईतिर भनेको छ। हजुर। राम्रो पक्ष के छ भने अहिलेको यङ विद्यार्थीहरू यो डिजिटल डिभाइसबाट धेरै नै उनीहरू चाहिँ उत्साहित छन्, आकर्षण। ल ट्याब्लेटबाट पढ्ने, स्मार्टफोनबाट पढ्ने, घरमा बसी बसी पढ्ने भनेर त उनीहरू उत्साहित त छन्। र त्यो उत्साहितलाई हामीले निरुत्साहित बनाउनु हुँदैन भनेपछि अब त्यसरी चाहिँ हाम्रो काठमाडौँ विश्वविद्यालयको अनुभव अनुसार चाहिँ हामीले चाहिँ राम्रो नै गरिरहेको छौँ। र त्यसरी पढाएको बुझिएन भन्ने कुरा पनि आएको छ नि? हो त्यो त्यसमा पनि म आउँछु। त्यो बुझेन किनभने हामीले अनलाइन शिक्षालाई नै राम्रोसँग बुझेनौँ। कुनै पनि विश्वविद्यालयले बुझेको छैन। अहिले नेपालमा चाहिँ 11 विश्वविद्यालय, अहिले 14 विश्वविद्यालय पनि भयो। कुनै पनि विश्वविद्यालयले अनलाइन शिक्षाको के हो त भन्ने कुरोको यसको महत्त्व, यसको विशेषता खालि के भने चाहिँ कम्प्युटरबाट पढाउने भनेको छ, त्यति मात्र। त्यो त्यति मात्र होइन। अनलाइनको त आफ्नै चाहिँ गाइडलाइनहरू छ, आफ्नै विशेषता छ, आफ्नै फिलोसफी छ। यो अहिले भएको तर विश्वका देशहरूले यो अनलाइन कक्षा त वर्षौँदेखिबाट सुरु गरिसकेका छौँ, त्यसबाट पनि हामीले सिक्न सक्छौँ नि? सक्छौँ, अवश्य सक्छौँ। तर हामी सिक्ने कुरामा जहिले पनि पछाडि पर्छौँ। हामी कुरा गर्न चाहिँ भयङ्कर चाहिँ अगाडि बढ्छौँ होइन। जस्तो एउटा उदाहरण दिउँ, अहिले कोरोनाले गर्दाखेरि विश्वलाई स्तब्ध बनाएकै छ बनाएको छ। तर एकातिर हेर्दाखेरि चाहिँ स्तब्ध बनाएको छ भने अर्कोतिर पूर्वी एसियामा केही पनि प्रभाव परेको छैन। जापान, कोरिया, ताइवान, भियतनाम, इन्डोनेसिया, सिङ्गापुरमा मजाले चाहिँ विद्यालयहरू, विश्वविद्यालयहरू मजाले खुलेका छन्, पढाइ भइरहेको छ। हाम्रो के छ भने हाम्रो मानसिकता युरोपलाई हेर्ने, अमेरिकालाई हेर्ने छ। र ल युरोपमा यस्तो भएको छ भनेर कुरा गरेको छ, अमेरिकामा त बर्बाद हो भनेर कुरा गरेको छ। तर भियतनाममा चाहिँ कसरी विश्वविद्यालय खोल्यो त, सिङ्गापुरमा चाहिँ किन प्रभाव भएन, कोरियाले किन राम्रो गर्यो भन्ने कुरामा हामी जान्दैनौँ, सिक्ने प्रयासै गर्दैनौँ। यहाँले भने जस्तो ध्यान चाहिँ कसले दिने? सबै बलले दिनुपर्छ ध्यान। चाहिँ पहिलो चाहिँ अब म सरकारले नै भन्छु, सरकारले नै चाहिँ त्यो चाहिँ पूर्वी एसियामा भएका बेस्ट प्र्याक्टिसेसहरू कसरी सफल भए तिनीहरू भन्ने कुराको हुबहु हामी गर्न चाहिँ नसकौँला, तर प्रयास त गर्न सक्छौँ त सरकारले पनि। तर करिब 9 महिना बितिसक्दा पनि न सरकारको प्रयास देखियो, न विश्वविद्यालयहरू, काठमाडौँ रहेका विश्वविद्यालयको प्रयास देखियो, न अन्य निजीको प्रयास देखियो। सबैजना अन्यलमै रहनु भएको हो यो स्थितिमा? होइन, अन्यलमा सुरु त अन्यल पनि भयो, कसैलाई हामी दोष दिन पनि मिल्दैन। तर अहिले मैले सरकारको मात्रै भूमिका पनि छैन। सरकारले गरेन भनेर विश्वविद्यालय अथवा विद्यालय नेतृत्व गर्ने मान्छेले पनि अगाडि बढ्नु पऱ्यो नि त। सरकारको ढोका चाहिँ ढकढकाउनु पऱ्यो नि त, यसरी जाउँ सरकारले भनिदिनु पऱ्यो नि त। र त्यो किन भनिएको छैन भने यो विश्वविद्यालयलाई नेतृत्व गर्ने नेतृत्व वर्गलाई नै थाहा छैन। उनीहरूलाई नै यो चाहिँ यो अनलाइनको शिक्षा के हुन्छ, कस्ता व्यक्ति छन् त यहाँले थाहा छैन भन्नुभयो। कस्ता व्यक्तिले नेतृत्व गरिरहेका छन् विश्वविद्यालय? गजब छ हाम्रो होइन। अब हाम्रो चाहिँ विश्वविद्यालयमा नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ प्रविधि प्रति उति रुचि राखेको छैन। अब त्यो प्रविधि प्रति रुचि नराख्नेले नेतृत्व गर्नै सक्दैन। मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ, मेरो यति वर्षको अनुभव, त्यो अनुभव केही काम लाग्दैन जबसम्म चाहिँ अब आउँदा दिनका चुनौतीहरूलाई चाहिँ प्रविधि प्रयोग गरेर, प्रविधि मैत्री चाहिँ वातावरण सिर्जना गरेर चाहिँ यदि अगाडि बढ्न सकिँदैन भने अब विज्ञहरूले के भन्नुभएको छ भने अबको शिक्षा वैज्ञानिक प्रविधि मैत्री हुनुपर्छ, प्रविधिसँग जोडिनुपर्छ भने यो बस त वर्षौँदेखि सुरु भएको हो नि त। अहिले यो असरलाई अवसरमा हामी लिन सक्छौँ नि त। यसलाई विकास जस्तो कि अनलाइन कक्षा सुरु भइरहेको छ, यसलाई व्यवस्थित तरिकाले लान सकिन्छ नि? हजुर, अनि सकिन्छ। यो अनलाइनको त अहिले मात्रै भएको पनि होइन, यो कोरोना आउनुभन्दा अगाडि पनि भएको थियो, तर बढी चर्चामा थिएन। अब चाहिँ बढी चर्चामा आयो। अब चाहिँ कस्तो भने चर्चामा आयो, तर चर्चामा नआउँदा सेलाउने हो कि पलायन हुने कि भन्ने चिन्ता पनि छ के? चिन्ता, ठुलो चिन्ता छ। र यो भनौँ न, यसलाई कुनै पनि हाम्रो इतिहासले के भन्छ भने कुनै पनि घटना घट्नेको चाहिँ पछाडि कारण के छ अरे भने
ल मानिसहरूलाई ल अब चाहिँ के विकास गर है भनेर चाहिँ ठुलो मौका दिएको यो होइन। र कोभिड-19ले पनि म दुईवटा किसिमको एउटा चाहिँ प्रविधि हामीले प्रविधिको उसमा हामी नेपाल पछाडि परेको थिएनौँ तर प्रविधिको प्रयोगमा चाहिँ हामी धेरै पछाडि परेका छौँ। प्रविधि ल्याउनको लागि चाहिँ हामी जहिले पनि अगाडि नै हुन्थ्यौँ। हामी एक समयमा भारतभन्दा पनि निकै अगाडि थियौँ तर भारत कहाँ पुगिसक्यो। तर अनि अर्को के भने अबको शिक्षा चाहिँ अघि नै यहाँले भने जस्तो अब कस्तो हुनुपर्छ भन्ने कुरा पनि कसैले पनि गर्दैन। मैले किन नभएको कस्तो हुनुपर्छ भनिदिनुहोस् न। अबको शिक्षा भनेको अहिले कस्तो छ र कस्तो हुनुपर्छ? अहिलेको पाठ्यक्रमले कक्षा 1 देखि भन्नु विश्वविद्यालय तहसम्मको पाठ्यक्रमले अबका दिनका चुनौतीहरू समाधान गर्न सकिँदैन। किनभने त्यो पाठ्यक्रम कुन बेला बनाइएको थियो जुन बेला कोरोना थिएन, जुन बेला कोभिड-19 भन्ने महामारी थिएन भने त्यो महामारीलाई ध्यानमा राखिएको थिएन। अब कस्तो किसिमको शिक्षा चाहिन्छ भने हामीले चाहिँ कुनै पनि विद्यार्थीलाई घरबाट कसरी काम गर्ने कसरी पढ्ने भन्ने कुरा सिकाएकै थिएनौँ र अहिले कुनै पनि पाठ्यक्रममा छैन। पछि अब 20औं शताब्दीको पाठ्यक्रमले 21औं शताब्दीको त्यसमा पनि कोरोना पछिको चुनौतीहरूलाई समाधान गर्नै सक्दैन। यो कस्तो छ पाठ्यक्रम परिवर्तन हुनु पर्यो भने एउटा के छ भने कोरोनाको खोपको लागि बिफरको खोप त भयङ्कर भएको थियो, सफल भएको थियो, त्यो बिफरको खोपै लगाइदिनु भनेर लगाएको थियो भनेपछि त्यसको लागि चाहिँ हामीले आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्छ, पाठ्यक्रमलाई पुरा परिवर्तन गर्नु पर्यो। र हुँदा त म के भन्छु भने शिक्षाको जुन परिभाषा छ नि त्यसलाई परिवर्तन गर्नु पर्यो। किनभने पहिलेको शिक्षा केवल घोक्ने भन्थ्यो, घोकन्ते विद्या भन्थ्यौँ हामीले। अब त नेपालको शिक्षा त्यही घोकन्तेबाटै चलिरहेछ अहिले। त्यसले त हामी पछाडि छौँ। हामीले प्र्याक्टिकल शिक्षा त छैन। हामीले शिक्षालाई मनन गरेर हामीले अप्लाइड गरेर बुझेर व्यवहारमा उतारेर शिक्षा भनेको उत्पादनमूलक हुनुपर्छ, रोजगारीमूलक हुनुपर्छ, सिपमूलक हुनुपर्छ, ज्ञानमूलक हुनुपर्छ होइन, जीवनमूलक हुनुपर्छ। तर त्यो छैन। त्यो हामीले पुस्तकमा मात्रै सीमित भयो कि शिक्षा। पढ्ने तिनै राख्ने थन्काउने बन्द गर्ने। हजुर होइन, हामी अहिले भनौँ न 10 कक्षा पास गरेको विद्यार्थी त होइन कि भनौँ एउटा ग्रेजुएट गरेको विद्यार्थीलाई पनि तिमीलाई 10 वटा के कुरा आउँछ त भनेर सोधौँ त अल्मलिन्छन् तिनीहरू। 10 वटा राम्रो कुरा के आउँछ त भन्दाखेरि अल्मलिन्छन्। भन्यो भने यो शिक्षाले अहिले भने जस्तो मैले अहिले भने 20औं शताब्दीको शिक्षाले 21औं शताब्दीको चुनौतीलाई समाधान गर्ने। यहाँले भन्नुभयो सर पाठ्यक्रम परिवर्तन गर्नु पर्यो, 1 देखि विश्वविद्यालयसम्मकै कुरा जोड दिनु भएको छैन, सँगसँगै नेतृत्वको कुरा जोड दिनु भएको छ यहाँले। अहिलेसम्मको हामीले सेरोफेरो हेर्ने हो भने कुरा कहरकै बिचमा पनि हेर्ने हो भने नेतृत्व सफल र सक्षम नहुँदाखेरि अहिले यो शिक्षा क्षेत्र धरापमा सङ्कटमा छ। के गर्ने कसो गर्ने अहिलेसम्म बाटो के भनेर चिन्न सकेको छैन, पहिलाउन सकेको छैन। यो हुनु भनेकै नेतृत्वको एउटा समझदारी सक्षम नेतृत्व नहुनु नै हो। अब कस्तो नेतृत्व आउनु पर्ला शिक्षा क्षेत्रमा जसले त्यो शिक्षा क्षेत्रलाई हाँक्न सक्छ? शिक्षा क्षेत्रमा नेतृत्व यदि गर्ने हो भने अहिलेको परिवेशमा कोरोना पछिको परिवेशमा चाहिँ प्रविधिलाई माया गर्नुपर्छ। प्रविधिको विज्ञ हुनुपर्छ भन्ने जरुरी छैन। हजुर। तर यो प्रविधिले शिक्षालाई यसरी अगाडि लान सकिन्छ भन्ने कुरोको जानकारी भएको हुनुपर्छ। प्रविधि मैत्री हुनु पर्यो एउटा कुरो। दोस्रो कुरो कस्तो किसिमको चुनौती आउँछ त अहिलेका विद्यार्थीहरू जब उनीहरू मार्केटमा जान्छन्, जब उनीहरू व्यवसाय गर्न थाल्छन् त्यतिखेरको के कस्तो डिमान्ड हुन्छ होला त भन्ने किसिमको भिजुअलाइज गर्ने क्यापासिटीको चाहिँ नेतृत्व हो। जहिले अहिले हामीले हेर्ने हो भने धेरै शैक्षिक जनशक्तिहरू बेरोजगार छन्। उनीहरू रोजगार पाएका छैनन् र भनौँ न उनीहरू दक्ष रोजगार नपाएका त हुने, बजारमा बिक्न सकेका छैनन् नि। अबको शिक्षा भनेको चाहिँ रोजगारमूलक हुनुपर्छ, उत्पादनमूलक हुनुपर्छ, सिपमूलक हुनुपर्छ, ज्ञानमूलक हुनुपर्छ भनिरहँदाखेरि पाठ्यक्रमकै कुरा आउँछ। पाठ्यक्रमले त्यो सुधार गर्नुपर्छ भन्ने कुरा भयो। अनि नेतृत्वले पनि त्यो एउटा नेतृत्व क्षमता हुन्छ नि, यसरी पढाउने, पाठ्यपुस्तक यसरी गर्ने, यति घन्टा पढाउने, यो शिक्षामा यति शुल्क लिने भन्ने कुरा छैन नि त। छैन। त्यही भन्दैछु म। नेतृत्व वर्गलाई नै म किन अब यो भनिरहेको छु भने उहाँहरूले कहिले पनि यसलाई गम्भीरतापूर्वक लिँदै भएन। तर हामीले कम्युनिस्ट, काङ्ग्रेस सबै दलको नेतृत्व हेऱ्यौँ। हजुर। शिक्षा क्षेत्रमा नेतृत्व गर्ने सबै दलको हेऱ्यौँ, तर कोही पनि त्यति प्रभावकारी भूमिकामा हामीले देखेका छैन। अब हाम्रो देशमा त सबै एउटा पार्टीमा एउटा केमा आबद्ध हुनुहुन्छ। अब कस्तो खालको नेतृत्व जन्माउनु पर्ला त हामीले? अनि यस्तो छ, यो पार्टी विशेष भन्दा पनि शिक्षा विशेष नेतृत्व चाहिन्छ हामीलाई। शिक्षालाई बुझेको शिक्षा विज्ञ नै ल्याउने हो कि शिक्षा विज्ञ नै चाहिन्छ हामीले हैन। पार्टीको शिक्षाविदहरू शिक्षा क्षेत्रमा हैन शिक्षा त्यो खालको मान्छेहरू त्यस्तै चाहिन्छ हामीलाई। र अर्को पनि के छ भने
हामीले एउटा पुरानो अबको समयमा मेरो यति वर्षको अनुभव छ है भनेर त्यो अनुभवले धेरै काम गर्दैन। अबको आउँदा दिनका चुनौतीहरूले चाहिँ मार्गदर्शनको रूपमा चाहिँ यदि कसरी बढाउन सक्छ भने त्यसले नेतृत्व हाँक्न सक्छ र त्यसमा चाहिँ भनौँ न पार्टी विशेषमा चाहिँ उति चाहिँ इन्टरफियर हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यही त अहिलेको नेतृत्व विफल छ, यो त हामी सबैले थाहा छ। अबको कुरा गर्ने हो भने सर, अब कस्तो नेतृत्व आयो भने चाहिँ अहिले कोरोनाले देखाएको जुन चुनौती छ नि त, अब शिक्षा क्षेत्र पठन पाठनै ठप्प छ। जति चलायमान हुनुपर्ने अहिले थला परेको शिक्षा क्षेत्रलाई उकास्ने, पहिलेको अवस्थामा फर्काउने, सुचारू कसरी गर्ने, कति शिक्षकले तलब नपाएको कुरा छ, कतिपय विद्यालयहरू बन्द हुने अवस्थामा विश्वविद्यालयको अवस्था पनि त्यही छ होइन। अब विद्यार्थीले पढ्न नपाएको त्यो समस्या धेरै छ नि त। त्यो समस्यालाई कसरी समाधान गर्ने त? यसो पहिलो त के भने हामीले कहिले पनि हाम्रो देशमा एउटा विडम्बना के छ भने शिक्षा क्षेत्रलाई कहिले पनि प्राथमिकतामा राखेनौँ। यो कोरोना पछि के हामीले हेर्ने हो भने पत्रपत्रिकामा अथवा इभन टिभीमा पनि बहस हेर्ने भने लौ चाहिँ आर्थिक अवस्था चाहिँ हाम्रो बर्बाद भयो, होटलहरू व्यवसाय बन्द भए, यातायात भयो, त्यतातिर मात्रै छ, कल कारखाना बन्द भयो। त कसैले पनि विद्यालय बन्द भयो है, विद्यालय बन्द भएर चाहिँ हाम्रो अहिले चाहिँ 90 लाख अहिले चाहिँ हाम्रो नेपालमा 35,500 सामुदायिक विद्यालयबाट करिब 90 लाख विद्यार्थीहरू घरमा छन्। तिनीहरूको मनोभाव कस्तो छ त? अभिभावकलाई कस्तो असर पर्यो? ती बच्चाहरूलाई करिब 9 महिनादेखि घर बसिरहेका छन्, उनीहरूले खेल्न जान पाएको छैनन्, साथीहरूसँग भेट्न पाएको छैनन्, पढ्न पाएको छैनन्। त्यो कुरो कसैले बुझाएको छैन भने किनभने त्यो प्राथमिकतामा परेन। तर स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ र जति पनि अधिकार त भन्नु स्थानीय सरकार दिएको छ। यति हुँदाहुँदै 3 तहको सरकार हुँदाहुँदै पनि शिक्षामा किन यति धेरै अन्योलता? होइन, म यसलाई स्थानीय तहलाई त म अलिकति प्रशंसै गर्छु, किनभने स्थानीय तहको एक दुईवटा, सबै त होइन तर धेरै स्थानीय तहले राम्रो प्रयास गरेका छन्। तर उनीहरूको पनि लिमिटेसन छ, किनभने त्यहाँको विज्ञहरू छैनन् होइन, त्यहाँको स्थानीय तहलाई शिक्षामा बुझेका विज्ञहरूको अभाव छ। हाम्रो अर्को प्राथमिकता के हुनुपर्छ भने स्थानीय तहलाई पनि हामीले चाहिँ बलियो बनाउनुपर्छ। र अहिले कस्तो छ भने 1 कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रमहरू केही पर्सेन्टेज चाहिँ स्थानीय तहले बनाउनु पर्ने भएको छ। तर धेरै स्थानीय तहमा कस्तो छ भने त्यो पाठ्यक्रम बनाउन सक्ने जनशक्ति नै तयार छैन। उहाँले चाहिँ अर्को स्थानीय उसबाट चाहिँ बोलाएर अथवा चाहिँ आमन्त्रित। हजुर सर, ठिक छ। अब म विश्वविद्यालयको कुरा गर्छु होइन। नेपालमा खोलिएका विश्वविद्यालयको अवस्था के छ? अब नेपालमा खोलिएका व्यवस्थित छन्? होइन, पहिलो कुरो त विश्वविद्यालयलाई विश्वविद्यालय भन्ने कुरामा पो म अलिकति दोधारमा छु। मेरो 26 वर्ष किन भन्ने र किन नभन्ने कुरा, किनभने अवश्य भन्दाखेरि तपाईँ त 26 वर्ष काम गरे विश्वविद्यालयमा भन्ने अर्को प्रश्न आउला होइन। विश्वविद्यालय भनेको 2-3वटा चाहिँ विशेषता हुनुपर्छ। एउटा विशेषता के भने विश्वविद्यालयमा चाहिँ आन्तरिक राजनीतिक हावी हुनु हुँदैन, एउटा कुरो। दोस्रो कुरो विश्वको विद्यालय हो त्यो, विश्वमा भएको ग्लोबलमा भएको चाहिँ प्रब्लमहरूलाई सल्भ गर्ने क्यापासिटी हुनु, विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गर्ने थलो हुनु पर्यो, त्यो हुनु पर्यो। खालि हामीले काठमाडौँ, विराटनगर, वीरगञ्जको मार्केट मात्रै भएन नि, विश्वसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो। हाम्रो जनशक्ति भोलि विदेशमा गएर बिक्न सक्नु पर्यो होइन। भनेपछि हाम्रो विद्यार्थीहरू त नेपाल मात्रै होइन त, अमेरिका जालान्, जापान जालान्, अस्ट्रेलिया जालान्, त्यहाँका विद्यार्थीहरू प्रतिस्पर्धा गर्न सक्नु पर्यो। भनेपछि त्यो किसिमको छ त भने अर्को प्रश्न आउँछ। र तेस्रो के भने विश्वविद्यालयमा विश्वको अरू के अरे प्राध्यापकहरू पनि आउँछन्, विश्वका विदेशी प्राध्यापकहरूको अवस्था के छ त्यो पनि कतिको दक्ष छन्। यी सबै कुराले गर्दाखेरि कता चाहिँ हाम्रो विश्वविद्यालय छ कि छैन भन्ने पनि मलाई त्यही लाग्छ भन्न। र त्यो अब अर्को यहाँको प्रश्नमा चाहिँ विश्वविद्यालयको अवस्था अहिले राम्रो छैन मैले भन्नै पर्छ होइन। र किन राम्रो छैन भने हामीले अहिले चाहिँ जसै विश्वविद्यालयलाई अगाडि लानुपर्ने हो, के समस्या छन् भन्नुहोस् न? राम्रो छैन भन्दाखेरि पहिलो त म अघि नै त्यही नेतृत्वकैमा आउँछु। म विश्वविद्यालयलाई हाँक्ने नेतृत्व नै कमजोर छ, कुनै उसमा होला, कुनै के अरे कुनै क्षेत्रमा कोही नेतृत्व विज्ञ होला, तर कुनै क्षेत्रमा विज्ञ भएको नेतृत्व हरेक क्षेत्रमा विज्ञ हुन्छ भन्ने छैन। त्यो छैन। हजुर, म त यो
पानी जहाज हाँक्ने मान्छेलाई हावाजहाज हाँक्नु हुँदैन, जहाज त जहाजै हो नि। एउटा सिपको कुरा आउँछ त्यहाँ, सिपको कुरा आउँछ होइन। त्यसले गर्दाखेरि त्यो नेतृत्वको चयन, त्यो विश्वविद्यालयलाई हाँक्न सक्ने नेतृत्वको चयन अलिक गलत प्रकृतिबाट हुन्छ भइरहेछ जस्तो लाग्छ। त्यसलाई नै यदि हामीले सुधार्न सक्यौँ भने सबै समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। मान्छे पहिलो कुरा भनेकै नेतृत्व नै हो। त्यसैले कारणले गर्दाखेरि अहिले विश्वविद्यालय धरापको अवस्थामा छ, धराप पनि अवस्थामा अब अव्यवस्थित पनि हुँदै गएका छन्, समस्याहरू बढ्दैछ। अनि के समस्या छन्? अब अर्को के भने दोस्रो समस्या तपाईँकै विश्वविद्यालय कुरा गरौँ न। अब के छ तपाईँको विश्वविद्यालय समस्या? नेतृत्वको त एउटा कुरा आइहाल्यो, देशैभरिको विश्वविद्यालयको समस्या भइहाल्यो। अनि अर्को चाहिँ भन्नु, हुन त म काठमाडौँ विश्वविद्यालयसँग आबद्ध भए तापनि अरू विश्वविद्यालयसँग पनि म तपाईँ आबद्ध हुन्छ, तपाईँ एउटा अनुभव छ नि भएको हुनाले म सम्पूर्ण विश्वविद्यालयकै कुरा गर्छु। र यहाँ अर्को के छ भने अहिलेको समयमा प्रविधिलाई हामीले अगाडि लानुपर्छ। प्रविधिलाई, किन प्रविधिको सहयोग बिना अहिलेको महामारीमा हामी अगाडि बढ्नै सक्दैनौँ दोस्रो कुरो। त्यसले गर्दाखेरि प्रविधिलाई प्राथमिकतामा राखेर प्रविधि मैत्री शिक्षा कसरी दिन सकिन्छ भन्ने कुरोको ठुलो बहस जरुरी छ, त्यो भएको छैन अहिलेसम्म। आजको दिनसम्म, आज मङ्सिर 4 गते भयो, आजको दिनसम्म हामीले सुनेका छौँ त ल 14 वटा विश्वविद्यालयका उपकुलपतिहरू बसेर छलफल गरे अथवा रेक्टरहरू बसेर छलफल गरे। किन यसरी छलफल हुन नसकेको होला? शिक्षा त एकदमै नाजुक अवस्थामा पुगिसक्यो, सबै कुरा खुलेको अवस्था छ भने विश्वविद्यालयहरू त अनलाइन मात्रै भनेर बस्नेको अवस्था छैन नि त हैन। त्यही त अनलाइनको पनि अब मैले अघि नै भने ठिक छ, तर किन तपाईँहरूको यो उपकुलपति बिचमा किन छलफल हुन सकेन? यसरी जाने एउटा आधार किन तयार गर्न सक्नु भएन? अब परीक्षा मानु कि म नि अलि मास्टरको पढिरहेको छु, सेकेन्ड इयरको इक्जाम यो पौष 12 गतेबाट हुन्छ भनिरहेको छ। अब इक्जाम कसरी दिने, के गरी दिने भन्ने कुरा आएको छ, कति पढाइ नै भएको छैन। समस्या धेरै छ नि त, यो समस्यालाई कसरी त्यही उ गर्ने त? यसो छ, पहिलो चाहिँ योजना के बनाएको छ विश्वविद्यालयले? शिक्षामा यो गर्ने, यसरी जाने, कोरोना त यो कहिलेसम्म रहन्छ थाहा छैन, एउटा योजना त बनाउनु पर्यो नि त। होइन, योजना अब बनाएको छ र मलाई थाहा नभएको बारे अर्को कुरो हो, तर जो 26 वर्षसम्म काम गरेको मान्छेलाई नै थाहा छैन भने योजना अरूलाई कसलाई थाहा होला त? योजना एउटा भन्नु न। तर विश्वविद्यालयको एउटा गुणस्तरमाथि प्रश्न चिन्ह उठिरहेको छ र विश्वविद्यालयको जुन एउटा साख छ नि त्यो गरिमा पनि गिर्दै गइरहेको छ। जेठो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय कुरा गरौँ, त्यहाँनिर प्राध्यापकमाथि कुटपिट हुने होइन, एउटा प्रेम चलाउने माथि अस्ति कुटपिट भयो, त्यसमाथि चाहिँ शिक्षक दक्ष भएन भने राजनीतिकरण, विश्वविद्यालयको स्वरूप नै ध्वस्त भइरहेको छ, त्यहाँदेखि गाई बस्तु चौपाहरू छाडा छोडिएको छ। किन यति धेरै लापरवाही, किन धेरै विकृति विश्वविद्यालयभित्रमा? अनि यसो छ, मैले संरक्षण किन हामीले गर्न सकेनौँ? त्यही त एउटा चाहिँ भनौँ न, देशको जेठो विश्वविद्यालय 1959 मा त्रिभुवन विश्वविद्यालय खोलेको थियो। त्योभन्दा पहिला त्यसभन्दा कलेज मात्र थियो। और त्यो विश्वविद्यालय नै हाम्रो देशको एउटा त्यसलाई गरिमा पनि हो, त्यो ठुलो हामी गौरव पनि हामी गर्छौँ, किनभने मैले पनि आइसिटीबाट गरेको त्यो विश्वविद्यालयबाट भनेपछि त्यसलाई माया पनि छ। त त्यसको संरक्षणको लागि कसैले पनि वास्तै गरेन। र जहाँसम्म चाहिँ कुटपिटको कुरा हुन्छ नि, त्यो त म के भन्छु भने, त्यो म शिक्षक भएको हुनाले हामीले पढाएको विद्यार्थीले हामीलाई कुट्छन् भने हाम्रै के कमजोरी छ, किन हामीले उनीहरूलाई इथिक्स नै सिकाउन सकेनौँ। तर त्यहाँ राजनीतिकरण भयो भने कुरा गर्दै हो, राजनीतिक विद्यार्थीलाई कुट्न लगाइयो। त्यही त। अब त्यो विद्यार्थीलाई आफ्नो शिक्षकलाई कुट भनेर कसैले प्रेसर दिँदैमा कुट्छ भने त्यो विद्यार्थीलाई हामीले सुरुमा के सिकायौँ, के पढायौँ भन्ने कुरा पहिलो प्रश्न त शिक्षकमै जान्छ, नैतिक शिक्षा विश्वविद्यालयमै जान्छ। यो जिम्मेवारी त भने हामीले सुरुमै के गर्नुपर्छ भने, जब चाहिँ के अरे स्कुलबाट विश्वविद्यालय प्रवेश गरे बेलामा ठुलो खाडल छ, त्यो ठुलो ग्याप छ त्यहाँ। किनभने विश्वविद्यालय र के अरे यो 10 कक्षाको अथवा 11-12 कक्षाको धेरै चाहिँ खाडल छ। त्यसमा चाहिँ विश्वविद्यालयको अर्को एउटा प्रमुख दायित्व के आउँछ भने, पहिलो सेमिस्टरमै विद्यार्थीहरूलाई नैतिकताको बारेमा, नैतिक शिक्षा, मोरल इथिक्स चाहिँ सिकाउनुपर्छ। शिक्षक भनेको यो हो, विद्यार्थी भनेको यो हो भन्ने किसिमको बोर्डिङ। तर हामी शिक्षकलाई कति धेरै सम्मान गर्छ, आमाबुबा भन्दा माथिको हो शिक्षक भने, एउटा ज्ञानको ज्योति छ नि, त्यो एउटा सम्मान छ नि। तर यो सम्मानमा आँच आउने कामहरू विद्यार्थीबाटै भइरहेको छ। त्यस्तो एउटा जेठो विश्वविद्यालयमा यस्ता खालका क्रियाकलाप हुन्छ भने अन्य विद्यालयमा त यसको, अन्य विश्वविद्यालयमा असर त परेको होला। तपाईँहरूले कसरी हेर्नुहुन्छ? अनि यसको असर पर्छ, किनभने हाम्रो देश त सानो छ होइन, हाम्रो देश सानो छ, जम्मा अहिले चाहिँ 14 वटा विश्वविद्यालय छन्
होइन त्यो त्यो 14 जम्मा विश्वविद्यालयमा त्यसको असर पर्छ र हाम्रो एउटा के बानी छ भने हामी आफ्नो घरभन्दा पनि छिमेको घरमा के भयो भने चासो दिने बानी छ हामी नेपालीहरूको हाम्रो विश्वविद्यालय भन्दा पनि त्यो विश्वविद्यालयमा कस्तो भयो के हो त्यसको चाहिँ अनुकरण गर्ने चाहिँ हाम्रो बानी भएकोले त्यसले चाहिँ पक्कै पनि प्रभाव पार्छ र त्यसलाई म फेरि विश्वविद्यालयलाई मात्रै भन्दिनँ म चाहिँ विद्यालयको कक्षा 1 देखि नै हामीले विद्यार्थीहरूलाई नैतिक शिक्षाको बारेमा चाहिँ हामीले राम्रोसँग भनिदिनुपर्छ। तर नैतिक शिक्षा त हटाइयो फेरि अब नैतिक शिक्षा ल्याउनुपर्छ भनेर कुरा पनि उठिरहेको छ। हामी व्यवहारिक शिक्षा भन्छौँ, सामाजिक उत्तरदायित्व शिक्षा भन्छौँ, जीवनोपयोगी शिक्षा भन्छौँ। तर यो भनिरहँदाखेरि यो भनाइमा मात्रै सीमित भएको छ, न पाठ्यक्रममा लागू भएको छ, न प्रविधिमैत्री शिक्षा भएको छ पाठ्यक्रममा। अब कतिपयले चाहिँ पाठ्यक्रम परिवर्तन गर्नुपर्छ 11-12को भनेको छ, कहिले हुँदैन भनेको छ, अन्यल छ। तर शिक्षा मन्त्रालयको यो जिम्मेवारी जति एउटा भूमिका जति एउटा उपस्थिति हुनुपर्छ त्यो नभएको र विश्वविद्यालय जुन विश्वविद्यालय भनेको त एउटा हुन्छ नि शाख, एउटा देशको एउटा शाख, एउटा गौरवको विश्वविद्यालय। विश्वविद्यालयमा विद्यार्थीहरू पढ्न जान्छन् तर तिनीहरू पढ्न भन्दा राजनीतिकरण गर्न जान्छन् विश्वविद्यालयमा। किन यस्तो आरोप लाग्छ? अनि यसो छ पहिले तपाईहरु पढाउनुहुन्छ अथवा विद्यार्थी के सिकाउनुहुन्छ खासमा? हैन हामी चाहिँ काठमाडौँ विश्वविद्यालयमा चाहिँ हामी राजनीति पढाउँदैन पक्कै पनि। हामी के भन्छौँ भने तपाईहरुको काम चाहिँ विद्यार्थीको काम पढ्ने हो, पढिसकेपछि राजनीतिमा जानुहोस् तर चाहिँ पढ्ने क्रममा राजनीति नल्याउनुहोस्। पढ्नुहोस्, ब्याचलर गर्नुहोस्, ग्रेजुएट गर्नुहोस्, पिएचडी गर्नुहोस्, मजाले अनि त्यसपछि राजनीतिमा लानुहोस्, तर राजनीतिलाई शिक्षामा नल्याउनुहोस् भन्ने हामी त्यसरी काउन्सिलिङ चाहिँ गर्छौँ। त्यसरी हामी चाहिँ काउन्सिलिङ चाहिँ गर्छौँ। तर यो चाहिँ यो भनिरहँदा चाहिँ अब राजनीतिक दलका नेताहरू पनि आग्रह गर्न के चाहन्छु भने विश्वविद्यालयलाई चाहिँ छोडिदिउँ, विश्वविद्यालयमा राजनीति नगरौँ। किनभने कोही पनि छैन, कोही पनि विश्वविद्यालयमा राजनीति भन्ने कुरा आउँदैन। त्यो भन्दा फेरि के भन्छ यो मान्छेले, हेर त इन्डिया भने हामी इन्डियाको किन विश्वविद्यालय भनेको के हो भन्ने नबुझेको हो कि विश्वविद्यालयको गरिमा चाहिँ कसरी बचाइराख्नुपर्छ, यसको अस्तित्व यसको महत्त्व पर्छ हैन। विश्वविद्यालय भनेको एउटा चाहिँ सरस्वतीको मन्दिर हो, त्यहाँ चाहिँ त्यहाँ सबै गुरुहरू भनेको भगवान हुन्, यिनीहरू चाहिँ विद्यार्थीहरू भने भविष्यका कर्णधार हुन् भन्ने कुरो नै हामीले बुझे तापनि नबुझेको जस्तो गरेको छ। तर विश्वविद्यालयले जुन उद्देश्यको साथ खुलेको छ नि त त्यो उद्देश्य अनुसार काम भएको पनि हामीले पढाइ भएको पनि देखाएको छैन। विद्यार्थीले समयमा इक्जाम नदिएको, रिजल्ट समय नपाएको हैन, अनि कोर्सहरू समय पुरा नभएको, शिक्षक क्लासमा नपढाएको यावत समस्या पनि छ नि त। विद्यार्थीको पनि छुट्टै समस्या, जसरी शिक्षकहरूले यो समस्या भनिरहँदाखेरि विद्यार्थीको पनि समस्या छ नि। होइन, विद्यार्थी शिक्षक दुईटैको समस्या छ। किनभने हामीले शिक्षकले के गर्नुपर्छ भने विद्यार्थीको चाहिँ उनीहरूको सिक्न सक्ने क्षमता, उनीहरूको भावनालाई बुझेर पढाउनुपर्छ। अबको शिक्षा भनेको त्यस्तो हो। मैले भन्नु खोजेको के भने अब चाहिँ मैले जे पढेको थिएँ म त्यही पढाउँछु भनेर हुँदैन। भनेपछि शिक्षा भनेपछि झन् शिक्षकको त ठुलो जिम्मेवारी के आएको छ भने अघि 9 महिनादेखि विद्यार्थीहरू घरमा बसेर एउटा मानसिक तनावमा छन्। त्यस्तो बेलामा शिक्षकको ठुलो भूमिका हुन्छ कि त्यसलाई कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ मानसिक तनावबाट मुक्त गराउने, पठन जोड्ने, शैक्षिक क्रियाकलापमा गतिविधिमा कसरी सामेल गराउने एउटा चुनौती छ नि। रोजीरोटीको पनि कुरा छ, कतिको शिक्षक रोजीरोटी गुमो भन्ने पनि कुरा आएको छ। त्यो चाहिँ फेरि एकदम दुःख लाग्ने कुरा। किनभने यस्तो बेलामा जुन बेला आफ्नो बालबालिकालाई अनलाइनको लागि हामीले ल्यापटपहरू किनिदिनु पर्ने हुन्छ, कनेक्टिभिटी इन्टरनेटको कनेक्ट दिनुपर्ने बेलामा अभिभावकलाई अब कुनै शिक्षक अभिभावकलाई चाहिँ यसरी चाहिँ रोजीरोटी नै गुम्यो भने त्यो चाहिँ ठुलो नै के अरे डरलाग्दै हो अवस्था हो शिक्षा क्षेत्रमा जस्तो लाग्छ मलाई। तर यो शिक्षक र विद्यार्थी बिचको यो मनमुटाव, टकराव, यो वाद विवाद छ नि, वास्तवमा के हो? यो वाद विवाद म त शिक्षकले विद्यार्थीको भावना नबुझेको र विद्यार्थीलाई शिक्षकको चाहिँ महत्त्व नबुझेको। म त दुईतर्फ कसैलाई पनि म दोष दिन्न। विद्यार्थीलाई त हामीले बनाउने हो। विद्यार्थी त एउटा के कुमालेको बुझाउन सक्नु एउटा कमजोरी शिक्षक होला, शिक्षक हो नि। किनभने त्यो विद्यार्थी त पहिले नै बदमासहरू आउँदैनन्, कक्षा 1 आउँदाखेरि त उनी त अबोध बालबालिका हुन्छन् भनेपछि यदि त्यो बेलादेखि नै यदि हामीले विद्यार्थीलाई बिस्तारै कन्भिन्स गर्ने, सिकाउने त्यो इन्भाइरोमेन्टमा अब विविध प्रकारका बालबालिका आउनुहुन्छ, विभिन्न समुदायका हुनुहुन्छ, अनि आएपछि एउटै विद्यालयमा बसेर पढ्नलाई एउटा साथीसँग बसेर पढ्न त कति सङ्घर्ष कठिन हुन्छ भने होइन, एउटा शिक्षकसँग बसेर विद्यार्थीको हुलुममा बसेर गाह्रो होला, उसलाई त्यहाँ केही दिन समय पनि लाग्ला एडजस्ट गर्नलाई। तर त्यसको काम त शिक्षकै हुने हो, त्यो माहौल वातावरण निर्माण गरिदिने अभिभावक भन्ने शिक्षक नै हो नि त। अब यो
विश्वविद्यालयमा देखिएको यो समस्या, यो चुनौती, जुन विश्वविद्यालयमा मानौँ न तपाईँहरूको 14वटा विश्वविद्यालय छ, यो कसरी जाने, के गर्ने भनेको अहिले पनि छलफल पनि भएको छैन भन्नुभयो यहाँले होइन। अबको यात्रा कस्तो हुनुपर्छ, कसरी जानुपर्छ र विश्वविद्यालयले बेलैमा सचेत भएन भने अझ बढी खस्किने, अझ विश्वविद्यालयको अवस्था यहाँले नाजुक छ, विश्वविद्यालय भन्न पनि लायक छैन भनिरहेको अवस्थामा चाहिँ वास्तवमै ठ्याक्कै विश्वविद्यालय भन्ने एउटा हुन्छ नि, त्यो नाम छ नि, नाम सँगसँगै गहरो नामलाई एउटा बचाइराख्नको लागि त्यस्तो विश्वविद्यालय कसरी बनाउने त? अब फेरि अघि नै म के भन्छु भने बस राम्रो चलाउनको लागि ड्राइभरको हातमा स्टियरिङ जसको हातमा हुन्छ त्यसै हुन्छ, त्यो खलासीले राम्रोसँग सिटी बनाउँदैमा केही हुँदैन भनेपछि त्यो बस हाक्नेको जस्तै ड्राइभरको अथवा चालकको जति भूमिका हुन्छ, विश्वविद्यालय नेतृत्व गर्न पनि पहिलो नेतृत्व प्रथम नेतृत्व वर्गकै त्यतिकै नै ठुलो भूमिका हुन्छ एउटा कुरो। दोस्रो कुरो हामी जो हाम्रो देशमा भएको 14वटा विश्वविद्यालयको बिचमा ठिक छ, हामी चाहिँ हेल्दी प्रतिस्पर्धा त गरौँ, अस्वस्थ प्रतिस्पर्धा भइरहेछ, त्यो नगरौँ र हामी सबै एक भएर विश्वमा भएको चुनौतीहरू जुन हामीले ग्लोबल प्रब्लमहरू छ त्यो प्रब्लमलाई कसरी समाधान गर्ने, कि चाहे काठमाडौँ विश्वविद्यालयको विद्यार्थी भनौँ अथवा तिम्रो विश्वविद्यालयको विद्यार्थी भनौँ, सायद पूर्वाञ्चलको भनौँ, हाम्रै त्यो बालबालिका त हुन् नि, हाम्रै त्यसका कर्णधार हुन् भनेपछि तिनीहरूलाई कसरी अगाडि हामी लान सक्छौँ भनेर सबैले राम्रोसँग चाहिँ सोच्ने हो भने पक्कै पनि समस्याको समाधान छ। हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, म यहाँ बोलाइदिनु भएकोमा र मेरो कुरा पनि राख्न दिनुभएकोलाई म धन्यवाद। हस्, कार्यक्रम विश्व संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।